नमस्ते समय स्वागत छ म कृष्ण लामो समयपछि संविधान समय सभाको बैठक आज बस्दैछ यद्यपि नेकपा एमालेका नेता रामनाथ ढकालको निधन भएका कारण शोक प्रस्ताव मात्रै पारित गरेर बैठक स्थगित हुने सम्भावना बढ़ी छ अब अर्कोतर्फ भोलिबाट विपक्षी मोर्चाले आम हड़ताल सहितका कार्यक्रम सार्वजनिक गरेको छ यो तपाईँहरूलाई थाहा भएकै कुरा हो र अब सहमतिबाट संविधान जारी गर्नको निम्ति दलहरूबीच दलका नेताहरूबीच औपचारिक अनौपचारिक तहमा विभिन्न चरणमा कुराकानी भए पनि त्यसले निष्कर्ष पाउन सकेको छैन यसले झनै अन्यलतातर्फ लगिरहेको छ अब राजनीतिको मूल समस्याको चुरो के हो र वास्तव भित्रका समस्या के हुन् निकास कसरी निस्किएला त्यसमा केन्द्रित रहेर आज हामी छलफल गर्न गइरहेका छौँ हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य नवीन्द्र राज जोशी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ त्यही त अब यो धेरै कुराहरू भए राजनीतिमा मैले पृष्ठभूमिमा भने विभिन्न चरणका कुराकानीहरू भइरहन्छन् अब यो राजनीतिको खास अहिलेको चुरो समस्या के हो कृष्णजी एकदम धन्यवाद <coughs> <coughs> छ मलाई के लाग्छ भने समस्याको मूल जरो भनेको संविधान सभामै बहस र छलफल नहुनु हामीले संविधान सभा, सभा निर्माण गर्यौँ संविधान सभाबाट संविधान जारी गर्ने घोषणा गर्यौँ त्यसको बाह्र बुधेदेखि आएर अहिलेसम्मको हेर्नुहुन्छ भने सबै कुरामा हामीले संविधान सभाले निर्माण गरेको संविधान जनताको संविधान नेपाली नागरिकहरूले ओनरसिप लिन सक्ने संविधान मेरो संविधान हो भन्न सक्ने संविधान बनाउँछौं र हामी चाहिँ नेपाललाई समृद्ध राष्ट्रको रूपमा विकसित गर्छौं सामाजिक आर्थिक रूपान्तरणसहित राजनीतिक स्थायित्व दिन्छौं भन्ने हामी सबै राजनीतिक दलहरूको प्रतिबद्ध हो अहिले पनि पहिलो संविधान सभामा बाटो नआइसकेपछि दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि निर्वाचनको सन्दर्भमा सबै राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा पनि जनतालाई संविधान दिने एक वर्षभित्र संविधान सभाबाट संविधान दिने कुरा छ त्यसपछि माघ बाह्र गते मांघि चार गते चुनाव हो माघ आठ गते पहिलो बैठक बस्यो संविधान सभाको माघ बाह्र गते संसदको सम, सम, बैठक बस्यो संसदको बैठकमा सबै राजनीतिक दलका नेताहरूले जुन जुन राजनीतिक दलहरू संसदभित्र उपस्थित छ सबै राजनीतिक दलका नेताहरूले हामी एक वर्षभित्र अर्थात माघ आठ गति संविधान भन्ने भयो तर समस्या के रह्यो भने मूल समस्या मलाई के लाग्छ भन्दाखेरि तपाईँ एउटा संविधान सभालाई गरिमामय संविधान सभालाई जुन रूपमा अगाडि बढाउनु पर्ने हो जुन भूमिका दिनुपर्ने हो संविधान सभाका सदस्यहरूलाई त्यो भूमिका पाएका छैनन् तर संविधान सभाका विभिन्न समितिहरूमा संविधानका अन्तर्वस्तुबारे छलफल भयो होइन अन्तर्वस्तुबारे छलफल भयो त्यो छलफललाई संविधान सभामा लिएर आउनु पर्थ्यो मलाई के लाग्छ भने संविधान सभाले राजनीतिक संवाद समिति जुन बनायो त्यो राजनीतिक संवाद समिति संविधान सभाभित्र भएका दलहरू मात्र होइनन् बाहिर रहेका दलहरूलाई पनि समेट्ने गरिकन हामीले एउटा सम्वाद गर्ने भनिकन कल्पना गर मूल उद्देश्य के थियो भने संविधान सकेसम्म सबैको सबैले सोचेको अनुसारको सबैको भनाइअनुसारको आओस् भने तर संविधान सभाभित्रै बहस र छलफल गर्ने मूल चुरो चाहिँ त्यहाँनिर हुनुपर्छ कुनै कुरा मिलेको छैन कुनै कुरामा विवाद भयो कुनै कुरामा छलफल गर्न बाँकी भयो त्यो कहाँ गएर गर्ने भन्दाखेरि संविधान ठिक छ अनौपचारिक रूपमा नेतृत्व वर्ग बसेर गर्नु त्यो लोकतान्त्रिक प्रक्रियामा त्यसपछि त्यो त्यो नेतृत्ववर्गले गरेको निर्णयलाई सबै सभासदहरूले स्वीकार्नु त्यो एउटा स्वाभाविक प्रक्रिया, प्रक्रिया पनि हो म त्यसलाई अस्वाभाविक प्रक्रिया पनि तर यदि सम्भवै भएन मिल्ने कुरै भएन भने कहाँ अनि छैन छलफल गरेर बहस गर्ने त्यही दिन हो त्यही हो पनि आफूले पटक पटक छलफल गरिसकेपछि उसले अहिले आफ्नो प्रतिवेदन संविधान सभामा पनि पुर्याएको छ त्यसो भए त्यहाँ छलफलको वातावरण कसले बनाएन मलाई के लाग्छ भने संवाद समिति त पहिलो पटक दोस्रो पटक पछि तेस्रो पटक असमय थप्नु हुँदैन थियो सम्वाद समितिलाई विशेष गरेर दुईटा जिम्मेवारी दिइएको थियो एउटा जिम्मेवारी सहमति खोज सहमति खोज्न सक्दैनौ भने प्रक्रियामा जाऊ प्रक्रिया जाऊ भनेको प्रश्नावली प्रश्न बनाएर दियो त्यसपछि संविधान सभा प्रश्न दुइटै काम त्यो सम्वाद समितिले गर्यो न सहमतिको खोजी गर्यो सहमति हुन सकेन भने प्रश्नावली समिति प्रश्नावली बनाएर संविधान सभामा पेश गर्नु थियो संविधान सभाले दिएको दुईटै जिम्मेवारी पूरा गर्न सकेन तर त्यसलाई हामीले बारम्बार समय थपेर छैठौँ पटकसम्म समय थप्यौँ मैले त भनेको थिएँ कि तेस्रो पटक समय थप्ने बेलामा यो कुनै पनि हालको जुन समितिले जिम्मेवारी पूरा गर्न सक्दैन त्यो समितिलाई फेरि समय थप्ने होइन बरु पाँचजना शीर्ष नेताको या चारजना शीर्ष नेताको समिति बनाइदिउँ उहाँहरू छलफल गर्नुहुन्छ औपचारिक रूपमा र सहमति खोज्नुहुन्छ अथवा नभए प्रश्नावली बनाएर ल्याउनुहुन्छ नत्र भने दोस्रो उपाय के थियो भन्दाखेरि अर्को जेनरेसनका लिडर्सहरूलाई होइन अथवा युथ जेनेरेसन लिडर्सहरूलाई किन हामी त्यति चाहिँ ओपन हुन सक्दैनौँ उहाँलाई चाहिँ जिम्मेवारी दिउँ हरेक पार्टीका चाहिँ उसमा पाँचजनालाई दिने कि दसजना जिम्मा दिने कि हरेक पार्टीका दुई दुईजना राख्ने कि एकजना राख्ने राखेर एउटा चाहिँ के होस् भन्दाखेरि मेरो मलाई मलाई चाहिँ के लागेको थियो भने तपाईँलाई जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारी निभाउनुपर्छ संविधान समिति संविधान सभाले दिएको जिम्मेवारी पुरा गरेन समितिले त्यही समितिलाई हामीले बारम्बार समय थप्यौँ र यो किसिमको तर पछिल्लो समयमा त संविधान सभाले आफू कहाँ विभिन्न प्रश्नावली समिति लगायत उपसमितिहरू बनाएर एक किसिमको प्रक्रिया त अगाडि बढ़ायो नि प्रक्रिया अगाडि बढ़ाए त मलाई के लाग्छ माघ आठ कतिपय म त हेर्नु तपाईँको टेलिभिजन मार्फत नेपाली जनतासँग क्षमा माग्छु माफी माग्न चाहन्छु कि हामीले संविधान आठ कतिपय दिन सकेनौं हाम्रो ठूलो उत्कट चाहनाका बावजुद पनि हाम्रो ठूलो प्रतिबद्धताका बावजुद पनि जनताप्रति गरेको प्रतिबद्धता पूरा नगर्नु भनेको मलाई लाग्छ ठूलो एउटा जनतामा निराशा फैलिएको छ त्यसैले म क्षेत्रमा माग्दै यद्यपि म र म जस्ता धेरै सभासदहरूको कुनै अल्छीपदाका कारणले कुनै अरू कमी कमजोरको कारणले संविधान नबनेको होइन तर माघ आठ भित्र संविधान सभाले संविधानको मस्यदा दिनै पर्थ्यो त्यो कुरामा सबै रा ठिक छ नि नमिलेका विषयहरू छन् भने मस्यौदामा राखेर पनि त मिलाउन सकिन्छ नि बाहिर मस्युद जनतामा कमसे कम, कम अब संविधान आउँछ भन्ने विश्वास जगाउने कार्य माघ आठ गतेभित्र गर्नुपर्थ्यो त्यो हामी चुकेका छौँ त्यसलाई हामीले फेरि पनि एउटा वातावरण बनाउनुपर्छ संविधान जनता दिनुपर्छ आज जस्तो अनिश्चितता वातावरण छ भोलिदेखि तपाईँले भन्नु आन्दोलन भनेर भनेका छ तर एउटा संविधान सभाको निर्वाचन भयो यत्रो जनताले जोखिम लिएर जो निर्वाचनमा भाग लिए र पार्टीलाई आफ्नो आफ्नो ठाउँमा जनताले जसरी ठाने त्यसरी पुर्याए अब फेरि यो आन्दोलनबाट संविधान बन्छ त्यही त यहाँनिर तपाईँले एउटा बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो कि यो संविधान माघाटभित्र नआउनुको कारण म र म जस्ता केही सभासदहरूको कारणले मात्र होइन भनेर होइन तपाईँहरूले केही भएको हो मलाई लाग्छ हेर्नु संविधान सभाको निरन्तर बहस छलफल भइरहेको बेसी समितिबाट आएको उसलाई एउटा किसिमको भूमिका हुन्थ्यो अब हाम्रो भूमिका भनेको वास्तवमा संविधान सभामा बोलेका छौँ तर संविधान सभाको बैठक आज भन्नुहोस् कति पछि बस्दैछ त्यो पनि कुनै पनि विषयमा हाम्रो गम्भीरपूर्वक हामीले छलफल गर्ने र निष्कर्ष निकाल्ने अवसर पाएनौ भन्ने धेरै संविधान सभाका सदस्यहरूको गुनासो छ हामी त जनताका प्रतिनिधि हौ नि जनताले चुनाव जिताएर पठाएका प्रतिनिधि यहाँनिर एउटा अर्को महत्त्वपूर्ण प्रश्न के पनि आइरहेको छ भने चाहे ती हारेका हुन् चाहे जितेका नेता हुन् हिजो पहिलो संविधान सभामा र आज दोस्रो संविधान सभामा पनि केही सीमित नेताहरूको मात्रै त्यसमा प्रभुत्व छ उनीहरूकै हाली मुहाली चलेको छ यसकारण संविधान नबन्नुको कारण मुद्दामा कुरा नमिलेर होइन कि यो चाहिँ नेताहरूको असफलता हो भन्ने छ होइन र यो संविधान नबन्नुको कारण धेरै मध्ये मुद्दामा विवाद हो अथवा त्यसमा संलग्न नेताहरूको असफलता हो मलाई के लाग्छ भने हामीले <coughs> समष्टिगत रूपमा एक सबैलाई एकै घाममा राख्नु हुँदैन नेतृत्ववर्गले आफ्नो मेहनत गर्नुभएको छ बिहानदेखि बेलुकासम्म बैठक बस्नु भएको छ उहाँले छलफल गर्नुभएको छ निष्कर्ष निकाल्न सक्नु भएन त्यो भिन्दै हो तर नेताहरूको मेहनत जुन छ उमेरका हिसाबमा पनि उहाँहरू जति मेहनत गर्नुभएको छ वास्तव उमेरमा त्यति मेहनत नगर्नुपर्ने मेहनतको के काम भयो र हो यहीँनिर म तपाईँ तपाईँसँग सहमत छु परिणाम आउनु पर्यो त्यसको अब मूल कुरा के भने माओवादीका नेतृत्वको अथवा ने माओवादीका साथीहरूको नियत के हो भन्ने कुरा अहिलेसम्म क्लियर भएको छैन संविधान लिएर आउने कुरा हो कि नियत हो कि होइन सधैँ नलिराएर फाइदा हुन्छ भन्ने हु। हो त्यसैले मूल कुरा मलाई के लागिरहेछ भने कि नेतृत्वले बसेर छलफल गर्नु त उपयुक्त हो तर नेतृत्वले नै सहमति गरेर एकजनाले भने के मलाई अस्ति मेरो क्षेत्रमा होइन तपाईँको सबै नेताहरूको हामीले अनुहार सधैँ टिभीमा हेर्छौँ सहमति गरिहाल्छ नि भन्छौँ आजको आश भोलिको आश अब निराश भयौँ भनेर भन्छौँ त्यसैले मैले अस्ति एउटा पत्रिकामा पनि लेखेको छु कि दोस्रो अथवा चाहिँ हामी जस्ता नेता पार्टीका कार्यकर्ताहरूले अवसर पाउ परीक्षा दिने अवसर पाउनु पर्यो हुन्छ कि हामीबाट पनि हुन्छ कि एउटा एउटा ले गर्न सक्यो तर पनि ठुलो कुरा के भने नियत त सफा हुनु पर्यो संविधान दिने कुरा चाहिँ नियत हुनु पर्यो नियत माओवादीको नियत कहिलेकाहीँ के लाग्छ भने उसको पहिलो संविधान सभा पनि ठुलो पार्टी पनि थियो सारा संविधान सभाको पहिलो पहिलो संविधान सभाको समितिले निर्णय गरेको कुरालाई मेजोटले निर्णय गरेको कुरालाई हामीले स्वीकार्य डेमोक्रेटिक प्रोसेस हो भनेर स्वीकार्यौँ समितिको निर्णय संविधान सभामा आयो त्यसको छलफल लग्यौं तर समितिमा संवाद समितिमा पेस गरेको काङ्ग्रेस एमएलएले पेस गरेको त्यो प्रतिवेदनसम्म छलफलसम्म भएन डेमोक्रेटिक प्रोसेस डेमोक्रेटिक प्रोसेसमा लानुहोस् न छ पछिल्लो पनि आफ्नो नौ प्रस्ताव ल्याउनु तर म अहिलेको पछिल्लो स्थितिमा अपडेट गराउँदै यसलाई के भन्छु भने अलि नियतमा प्रश्न उठाउनु भयो यहाँले ए माओवादीको उहाँहरूले अहिले स्पष्ट रूपमा के भन्दै हुनुहुन्छ भने सत्ता पक्षसँग सहमतिको निम्ति ठोस प्रस्तावै छैन होइन अब सहमतिबाट संविधान बनाऊ भनेर त सबैले भन्दैछन् नि ए माओवादीले त अब सहमति भनेर आन्दोलनै गर्दैछ काँग्रेसका सभापति प्रधानमन्त्रीज्यू पनि सहमति नै भनिरहनुहुन्छ एमएलए पनि सहमति नै भन्छन् सबैले सहमति भनिरहेको यो अवस्थामा अब त्यो ठिक छ हिजोको काङ्ग्रेस एमालेको त्यो आफ्नो नौबुदी प्रस्ताव थियो त्यो आफ्नो ठाउँमा छ तर त्यो त काँग्रेस एमालेको आफ्नो प्रस्ताव हो अब सहमतिको निम्ति ठोस प्रस्ताव किन ल्याउन सक्दैन प्रचण्डज्यूले बारम्बार सत्ता पक्षमाथि अहिले भनिरहेको कुरा चाहिँ यही हो मलाई के लाग्छ भने हेर्नुहोस् के कुरामा नमिलेको कुरा छ के सन्दर्भमा नमिलेको छ कहाँनिर सहमतिको सम्भावना छैन चारवटा मुद्दामा संघीयता शासकीय स्वरूप निर्वाचन प्रक्रिया र न्याय प्रणाली निर्वाचन प्रणाली न्याय प्रणाली चारवटा विषय न्याय प्रणाली हामीले स्वतन्त्र अदालतको कन्सेप्ट जुन हो त्यसलाई हामीले मानेका छौँ अदालत स्वतन्त्र हुनुपर्छ सर्वोच्च अदालतको सुप्रिमएसी रहनुपर्छ त्यसमा संवैधानिक अदालत हुन्छ भन्ने कुरालाई लगभग हामीले नीतिगत रूपमा सैद्धान्त मानिसकेका छौँ निर्वाचन प्रणालीमा समानुपातिक हुन्छ भन्ने कुरा हामीले स्वीकार छौँ पहिला हाम्रो चाहिँ स्ट्यान्ड के भन्दाखेरि स्थायी गवर्मेन्ट दिनको लागि लोर हाउस लोवर हाउसमा फर्स्ट पास द पोस्ट पहिलो निर्वाचित हुने डाइरेक्ट इलेक्सनबाट आउने चाहिँ होस् अप्पर हाउसमा चाहिँ समावेश गरौँ भन्दाखेरि होइन लोवर हाउसमा पनि समावेश चाहिन्छ भन्ने कुरा आयो त्यसलाई हामीले स्वीकारेका छौँ बिस र असी हामीले भनेका छौँ उहाँले कति उयो मलाई लाग्छ एउटा एउटा ठाउँमा गएर हामी चाहिँ अड्न सक्छौँ त्यसपछि आएर शासकीय स्वरूपमा संसदीय प्रजातन्त्रसँग उपयुक्त हो त्यसको जनप्रतिनित्व हुन्छ र यसको एउटा ठुलो फाइदा के छ भने संसदीय प्रजातन्त्रमा जनताको प्रतिनिधिको चाहिँ लगाम चाहिँ चिफ एक्जिक्युटिभमाथि हुन्छ प्रधानमन्त्रीमाथि कसको लगाम हुन्छ भन्दाखेरि जनताको प्रतिनिधिको लगाम हुन्छ अरू कुनै व्यवस्थामा हुँदैन त्यसैले के भन्दाखेरि सबैले त्यो कुरा पनि स्वीकारिसकेका सकेका छौँ हामीले त्यसमा माओवादीले अब संहिताको विषयमा हामीले भनेका छौँ कि अहिले तिनवटा जिल्लाको जुन छ अर्को एउटा राज्य बनाउन सक्छौँ हामी अर्को एउटा प्रदेश बनाउँदा पूर्वका तिनवटा सिरादेखि लिएर चाहिँ सिरा सप्तरीदेखि लिएर मोरङ झापा सुनसरी अनि माथि उदयपुरसम्म जाउँ त्यो त्यसलाई त्यस उसमा चाहिँ दुईवटा भनेको छ अहिले त्यसलाई तिनवटा बनाऊ मधेसले उसलाई त्यसपछि आएर अब अलिकति विवाद भनेको मलाई लाग्छ कैलाली र कञ्चनपुर हो कैलालीमा पनि त्यत्रो के अरे कञ्चनपुरमा पनि त्यत्रो विवाद छैन कैलालीमा जियोग्राफीको पनि समस्याहरू छन् हिजो कैलालीको समस्या के हो भन्दाखेरि हिजो आन्दोलन भयो सत्ताइस अठाइस दिनको आन्दोलन भयो त्यहाँ दुइटैले आफ्नो पोजिसन लिएर बसेको स्थिति छ हो त्यो ठाउँमा कृषिली क्रिटिकली अवस्थालाई नेताहरूले सम्बोधन गर्न सक्नु पर्यो र गर्न सकिन्छ भन्ने मलाई लाग्छ त्यही त्यही एउटाको मात्रै यदि अहिले तपाईँको राज्य पुनर्संरचनामा जुन किसिमको विवाद बहस छलफल भइरहेको छ मलाई लाग्छ मूल कुरा त्यही नै हो त्यसैले कैलालीको एउटा जिल्लालाई कसरी गर्ने अथवा कैलाली कन्ट्रेन्ट भन्नुहोस् त्यसलाई एउटा सूत्र हामी कैलालीलाई यदि फुटाउनु पर्यो भने पनि तपाईँहरू त्यहाँ ठिक छ होइन अब त्यहाँ दुईवटा पोजिसन छ एउटा कुनै हातमा पनि फुट नदिने पोइसन छ एउटा त्यो ठाउँ हामीले लिने भन्ने पोइसन छ किनभने त्यहाँ सत्ताइस अठाइस दिनको आन्दोलन भइसकेको हुनाले दुईटाको चाहिँ जुन आन्दोलनको चाहिँ पोजिसन छ त्यो पोजिसनलाई सम्बोधन गर्नुपर्छ होइन त्यस कारण त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ त्यो एउटा जिल्लाले कुनै समस्या धेरै ठुलो समस्या पार्छ जस्तो मलाई लाग्दैन सबैको राम्रो यदि समस्या यही नै हो र यो समस्यालाई तपाईँले भनेको अनुसार जाने हो भने समाधानको बिन्दु पनि नजिकै देखिन्छ तर अवस्था राजनीतिक कस्तो रह्यो भने भोलिबाट तिन दिन आम हड़ताल घोषणा गरेको छ होइन यो तिन दिन आम हड़तालमा जानु यो पनि दोस्रो चरणको आन्दोलन हो विपक्षीहरूको यो पनि उता सहज परिस्थिति होइन नि मैले के कुरा बुझेको छैन भने यो जुन किसिमको आन्दोलन उहाँले अगाडि बढाउनु भएको छ यसले संविधान दिलाउने आन्दोलन हो कि संविधान सभालाई असफल बनाउने आन्दोलन हो उहाँले विश्लेषण गर्न आवश्यक छ पन्ध्र हजार द्वन्दमा मान्छे मारिए त्यसको एउटै मात्र जस्टिफिकेसन के भयो भन्दाखेरि होइन संविधान संविधान सभाबाट संविधान आउनु पर्यो अनि संविधान सभा यसरी बलियो हुन्छ संविधान सभाबाट स्वा यसरी संविधान आउँछ संविधान सभामै बसेर मैले भने नि दुईटै बहुमतले पेलेर आउँदाखेरि सबैजना त्यो पक्षमा छैन होला नि दुई दुईटै बहुमतले पेलेरै लिएर आउँ भन्नुपर्छ तर सहमतिको कुरा किन भइरहेको छ तर जुन विपक्षीहरूको तु� देखाउने दाँत एउटा र भित्ते दाँत यदि अर्को छ भने होइन अब बाहिर देखिआएका मुद्दा एउटा हुन सक्छन् त्यो भित्री दाँतलाई पनि काङ्ग्रेस एमाले पक्कै देखेको हुनुपर्छ होइन त्यो दाँतले चपाउने कुरा के हो भन्ने चिजको प्रस्ताव लगेर कुरा मिल्न सक्थ्यो मेर, मेरो आग्रह के भन्दाखेरि विशेष गरेर माओवादी र मधेसका साथीहरूसँग पनि कि हामी ओपन छौँ खुला छौँ लचकता मैले मैले भने सबैको मिलेर संविधान आओस् भन्ने चाहना राख्ने नेपाली काङ्ग्रेस संसदभन्दा बाहिर भएका शक्तिलाई पनि लिएर त छलफल गरौँ नि त भनेर हाम्रो शाह के अरे माओवादीको हाम्रो वैदेशिकसँग पनि बातच त गर्नु हो नि अगाडि सबैसँग हामी ओपन भएर लिएर भए संविधान यस्तो आओस् कि हामीले एउटा राजनीतिक स्थायित्व आउने संविधान लिएरौं भोलि द्वन्द्व नहुने संविधान लिएरौं र भोलि रह देशको समृद्धता देशले प्राप्त गर्ने संविधान लिएरौं कमसे कम, कम हाम्रा युवाहरूलाई एउटा भविष्य देखाउन सक्ने संविधान लिएर भनेर हामी त्यो चाहिरहेका छौँ हामी पार्टीभित्र त्यही कुरा भनिरहेका छौँ बाहिर त्यही कुरा भनिरहेका छौँ तर यो बिचमा आन्दोलनको म मलाई आन्दोलनले के गर्ने उहाँहरूले शङ्का व्यक्त गर्नुभयो उहाँहरूले चाहिँ हामीलाई पेलेर जाने हिजोका सधैँ सम्झौताहरू सिद्ध्याउने हामीलाई चाहिँ आइसोलेट गर्न खोजे हुँदा हुँदा सर्व यो सत्यनिरूपण मेलमिला बेपत्ता आयोग सम्बन्धीको कुराहरू पनि छ होइन त्यस सम्बन्धी उहाँहरूको आशंका बढ्दै बढ्दै गएको छ हुँदा हुँदा उहाँहरूले आफ्नो यो आन्दोलनलाई बैसठी त्रिसठीको आन्दोलनसँग जोड्दै हुनुहुन्छ हेर्नुहोस् यो आन्दोलनलाई मलाई के लाग्छ भने उहाँहरूको पार्टी संगठन अलिकति बढ्छ कि भनेर उहाँले सोच्नुभयो होला यो आन्दोलन मैले कुनै तुक देखाएको छैन मैले राजनीति गरेका केही के, पनि जनता फुटेका पार्टीहरूलाई एकीकृत गर्नको निम्ति आन्दोलन अनि जनताको अधिकार कहाँबाट स्थापित हुन्छ उहाँले आन्दोलन गरेर जनताको अधिकार कोसँग आन्दोलन कोसँग को डिमान्ड राख्ने हामीले सहमति भनिरहेका छौँ सहमति आउनुहोस् भनेर भनिरहेका छौँ विवाद लगभग माघ चार गते लगभग छलफल गरेर टुङ्गिसक्यो भने उहाँले नै डिफरेन्स राख्नुभयो नि होइन दुईवटा कुरा चाहिँ अहिले नराखौँ भन्नुभयो भइसकेको छ माघ चार गते हामीले भनेका हो नि अनि सहमतिको कुरा के भने नि उहाँहरू जतिसुकै जे पनि पार्टीको आफ्नो आफ्नो स्थिति छ उहाँहरूले चाहिँ कुनै पनि लचकता अप्नाउनु नपर्ने जो तेस्रो दल भएको छ अथवा मधेसका साथीहरू हुनुहुन्छ उहाँले केही पनि लचकता अप्नाउनु नपर्ने अनि पहिलो दलले या दोस्रो दलले लचकता अप्नाउँ के लचकता अप्नाउँदाखेरि उनीहरूले जे भने त्यही मान्ने भन्ने पनि कहीँ हुन्छ अब ठिक छ उहाँले के भन्नु पर्यो भने ठिक छ यहाँनिर चाहिँ हामीले यो जस्तो हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्रको संविधान बनाउँछौँ हो मूल दर्शनमा मूल सिद्धान्तमा कहीँ डिफ्रेन्स भएर पेलिएको छ भने हामी त्यो बेला उहाँले भन्न सक्नुहुन्छ नत्र भने हामीले मौलिक अधिकारका कुरामा समावेशिताको कुरामा सबैलाई समेट्ने विषयहरूमा भी, लगभग कुन कुरामा फरक छ मैले सोच्ने कुरा र प्रचण्डजीले सोच्ने अथवा चाहिँ उपेन्द्रजीले सोच्ने कुरा जनताको अधिकारको विषयमा कहाँतिर फरक छ हामीले कहाँनिर फरक रहेको छौँ जनतालाई अधिकार दिने कुरामा समावेशिताको तल तल्लो मार्जलाइज भएकाहरूलाई उठाउने कुरामा कहाँनिर विवाद छ हामीले भाषाका कुरा संस्कृतिका कुरा रीतिरिवाज परम्परा पहिचानका विषय खालि के भन्दाखेरि नामा नामाकरणमा के गर्ने भन्ने कुरामा नभए पछि प्रदेशलाई दिउँ भन्ने कुरा पनि एग्री भइसकेका छौँ भनेर सक्छौँ न्युट्रल नाम मैले भने नि काठमाडौँलाई हामीले नेपाल मण्डल राख्दाखेरि कसैलाई अप्ठ्यारो पर्दैन नेपाल मण्डल भनेको सबैले नेपालको रूपमा स्वीकार छ नेपाल मण्डल भनेको यहाँको पुराना वासीहरूलाई चाहिँ नेपाल मण्डल पनि भनिदियो यस्तो न्युट्रल नामहरू खोजेर राख्न सकिन्छ जति प्रदेश बनाए पनि जे नाम दिए पनि यो त नेपालै हो मैले सात बनाउनुहोस् ल आठैमा पनि हामी तयार छौँ ल होइन छमा आउनुहोस् छमा पनि हामी तयार छौँ की दिनी कुरा, कुरा। के कहाँनिर मिल्याएको छ संविधान दिने कुरा मूल कुरा हो किन हेर्नु संविधान के भएछ भने साइकोलोजिकल एउटा चाहिँ मानसिक रूपमा जनतालाई अगाडि बढ्ने तयारी चाहिँ संविधानले दिन्छ संविधानले सम्भावनाको ढोका खोल्छ अब यहाँनिर यति विचार आफ्नो दिइरहँदा उनीहरूको त आम हड़ताल त अब नरोक्ने भनि नै सकेका छन् त्यो बिचमा अब तै पनि उहाँले रोक्नु छ मेरो साझा अनुरोध छ हामी यत्रो जनआन्दोलन चैत्र छब्बिस गते वास्तवमा जनआन्दोलन गणेश मानजीको नेतृत्वमा चाहिँ छयालिस सालको हाम्रा सर्वोच्चको भयो त्यहीँबाट यो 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 सबै आन्दोलनको जग त्यहीँबाट हो बसिस सालको आन्दोलनको अहिलेको उपलब्धि र के भन्दाखेरि उहाँले एउटा कुरा सोच्नु पर्यो यो आन्दोलनले जनतामा निराश ल्याउँछ कि नम्बर एक यो आन्दोलनले संस्थागत गर्न खोजेका हुन खोजेका हाम्रा आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्छ कि पार्दैन त्यो पनि कुरा उहाँले सोच्नु पर्यो जति जति आन्दोलन गर्दै जानुहुन्छ हाम्रोका हिजोका उपलब्धिलाई हामी कमजोर बनाउँदै उहाँहरूको तयारी त कस्तो भने हामीले देखिसक्यौँ देशभरि उहाँहरूले लाठी बोकेर हिँड्नु भयो होइन उहाँले युवा दस्ता पनि तयार पार्नु भएको छ यो पनि हामीले देखिसकेका छौँ उहाँहरू मार्च पास गर्दै हिँड्नुहुन्छ होइन अब उहाँहरूको आन्दोलनको क्रम कसरी अगाडि बढ्दैछ तयारी के छ भन्ने चिज त्यो विद्रोहमा जान्छ कि भन्ने एउटा संकेत पनि प्राप्त हुन्छ अब भोलिको दिनमा सार्वजनिक गाडीहरू नचल्ने मान्छे उहाँले एउटा कुरो खुल्ने विद्यालय उद्योगहरू बन्द हुने त्यो भने हेरेर बस्ने हो त संसार अहिले लाठीबाट होइन विचारबाट चल्नुपर्छ लाठी लिएको एउटा युवाभन्दा एउटा विचार दिन सक्ने युवा धेरै माथिल्लो स्तरमा हुन्छ भोलि देशलाई अगाडि बढाउने कुरा गर्छ त्यसैले उहाँले त्यत्रो आन्दोलनमा त्यत्रो चाहिँ बन्दुक बोकाउनु भयो परिणती के भयो आज जानुहोस् हिजो बन्दुबोगेका कति मान्छेलाई सोध्नुहोस् आज माओवादीको स्थिति गभर्मेन्टको पोजिसन के छ उसको भूमिका के उसले टुलुटुले हेरेर बस्ने होइन कुरा के भन्दाखेरि हेर्नुहोस् अब यो हामी अहिले पनि अपेक्षा राखिरहेका छौँ उहाँहरूले यसलाई चाहिँ विथड्र गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छौँ किन हामी वार्ता गर्न तयार छौँ वार्तामा बसौँ औपचारिक अनौपचारिक रूपमा र म त फेरि पनि भन्छु उहाँले माग गर्नुपर्ने संविधान सभाको बैठकको माग त कसले गर्दाखेरि उहाँले विशेष गरेर गर्नु पर्यो त्यसमा छलफल गर्ने बहस गर्ने त्यहाँ चिच्याउने कराउने त्यो त ठाउँ हो नि जनताको कुरा सड़कमा लाने होइन जन उहाँलाई जनताले तिमी जाऊ बहुमत हामी बहुमतबाट कुनै पनि दार्शनिक सैद्धान्तिक कुरा हिजो गरेका सहमति उहाँले के भन्नुभयो बाह्र बजेको सहमतिको विपरीत जान थाल्यो हिजोका सबै एग्रिमेन्ट विरूद्ध हामी भन्छौँ कि हिजो गरेका सहमतिमा कहीँतिर अप्ठ्यारो छ भने हामी सहमतिमा पूर्ण इमान्दार छौँ भने सत्ता पक्ष हामी साँच्चै नै भित्री मनबाट सहमति चाहन्छौ भने संविधान सभामा जुन जारी प्रक्रिया छ नि त्यसलाई रद्द किन गर्न सक्दैन हेर्नुहोस् संविधान लिएर आउने सहमति हो तपाईँले समय दिएर सबै चिज भइसकेपछि त्यो समितिले काम गर्दै भने त्यो समिति राखिराख्न कति औचित्त उहाँले सोधे सोचे हुन्छ छ पटकसम्म समय थप्ने किन चाहिन्छ संविधान नबनाउने सहमति होइन के सहमति संविधान बनाउने सहमति गरौ हुन्छ यो सहमति कस्तो हुन थाल्यो भने संविधान नबनाउने सहमति हो अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो एउटाले बाजी राखेछ अनि श्रीमतले आएर भने चाहिँ मलाई पाँच सय रुपियाँ छु किन भन्दाखेरि मैले त्यो खसीको पाँचवटा खुट्टा हुन्छ भनेर बाजी राखेँ भने ए मूर्ख खसी त होइन त्यो खसीको सिङ पनि खुट्टा भनेर प्रभावित गर्छु अनि त्यहाँबाट म जित्छु भनेर भन्दैन कि त्यसै त हुँदैन नि कुरा के भन्दाखेरि त्यसैले मैले भने नि कि सहमति त्यहाँ मैले अझ पनि भन्छु हिजो गरेका सहमतिप्रति हामी इमान्दार छौँ हिजो बाह्र बजी हामीले गरेर आएको सहमतिप्रति बाह्र बजीदेखि अहिलेसम्म सहमति गरेर के के छन् हेरौँ नि त विचार गरौँ त अनि कहाँनिर उहाँले भन्नु पऱ्यो नि त यहाँनिर नेपाली काङ्ग्रेसले ने चाहिँ अप्ठ्यारो मान्यो हिजोको सहमतिलाई उयो भने हामी हामी त ओपन छौँ टेबलबाटै निकास छ होइन निकास त टेबलबाट भन्दा बाहिर के निकास जस्तो आन्दोलन गरेर उहाँले एकदम आन्दोलन गर्नुभयो चर्क्यो आन्दोलन के हुन्छ प्रश्न अब यो जनताले दुःख जनताले दुःख पाउने बाहेक अरू केही हुँदैन त्यसले मेरो साह्रो आग्रह छ मेरो प्रचण्डजी लगायत मधेसका साथीहरूलाई पनि किनभने एउटा एउटा वातावरण बनाऊ यो वातावरण जुन वातावरण बिना छ कि जनताले सधैँ दुःख पाइराख्नु पर्ने सधैँ द्वन्द्वमा जनता हुनुपर्ने सधैँ बन्दको हेर्नुहोस् अस्ति जापानबाट एकजनाइस वर्ष भयो जापानमा बन्द भन्ने शब्द सुनेको कहिले पनि सुनेको थिएन यहाँ आएर सुन्यौँ ए बाबा हाम्रो देश सधैँ के सधैँ गरिबी सधैँ हाम्रो युवाहरू सधैँ गएर अर्काको भाँडा मान्नुपर्ने अर्काको देशमा गएर दुःख पाउनु पाउनुपर्ने देश त बनाउनु पऱ्यो नि जनता नेताले होइन नेताले जिम्मा दिनुपर्छ अब युवाहरूले म त म त भन्छु सबै नेतृत्ववर्गले जिम्मा लिनुपर्छ हेर्नुहोस् अब नेतृत्ववर्गले नजिम्मा दिनु यो देशलाई कतिसम्म भ्रममा राख्ने सधैँ आन्दोलन राख्छ सधैँ लाठी छ सधैँ यो गराएको छ यसरी देश अगाडि बढ्दैन नि मैले भनिहालेँ नि यो विचारको कहाँ आज संसार कहाँ पुगिसक्यो आज विचारको उसमा तपाईँले यहाँ बसेर चाहिँ अमेरिकामा चाहिँ फोटो हेरेर चाहिँ कुरा गर्न सक्नुहुन्छ आज कहाँ पुगिसक्यो अनि हामी सधैँ चाहिँ के भन्दाखेरि हाम्रो राज्य यति पोटेन्सियल कन्ट्री छ यो यति पोटेन्सियल क्षमता भएको देश हो यो यु, युवाहरू छन् होइन जहाँ पनि कम्पिट गर्न सक्छन् प्रतिस्पर्धामा चाहिँ उत्रिन सक्छन् अनि त्यहाँका युवाहरूको भविष्य बिगार्न पाउँदैन मैले पनि पाउँदैन कुनै दलले कुनै नेतृत्वले पनि ने ने पाउँदैन भन्ने मलाई ठिक छ यहाँको चाहिँ यो विचार अन्य नेताहरूले पनि ने सुन्नुभयो होला र त्यस अनुसार हाम्रो देशको राजनीति जाओस् र एउटा तराईतिर सकारात्मक वातावरण बनोस् भन्ने हो बिहान बिहान यहाँ समय दिनुभयो धेरै धन्यवाद सर दर्शक बेन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य नवेन्द्र राज जोशी हामीले समसामयिक राजनीतिक विषयवस्तुमा सुन्यौं श्रद्धाञ्जली दिन पाए हाम्रो के पाएर रामनाथ ढकालजीप्रति साह्रै एउटा असल व्यक्तित्व राजनीतिक असल व्यक्तित्व हामीले गुमायौं रामनाथ ढकालजी म हृदयदेखि नै उहाँलाई श्रद्धाञ्जली दिन चाहन्छु हस् यिनै कुराकानीको साथमा समय सन्दर्भ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते